देख्न सक्नुहुन्छ प्रपर रहेछ एकदमै फिनिशिङ एकचोटि पक्रिदिनुहोस् त हाम्रो भेस्टमा चारैतिरबाट यो देखाउन चाहन्छु अब यो सेम अब क्यालिबरकै मार्टिनमा अब यो अब डक्टर मार्टिन टाइपकै छ होइन सोल पनि सेम यो सुजहरूमा भनिदिनुहोस् न के छ यो चाहिँ सावर टाइपमा यो चाहिँ सावर टाइपको हजुर हेर्न सक्नुहुन्छ सावर टाइपको जुत्ता हो सबै यो यो हेर्नुहोस् एकचोटि सर कस्तो दामी रहेछ के यो के छ यसको प्राइसिङ चाहिँ अनि यही त्यही यो अरू कलर भेराइटिजहरू चाहिँ यिनीहरू हो हजुर ठिक छ यहाँनिर तपाईँहरू लाउनुहुन्छ हजार तिरेर होइन तर यो अब तपाईँलाई जम्मा यो 2850 आउँछ सर 2850 यो आयो कस्तो राम्रो रहेछ त दामी देख्दो रहेछ ल ठिक छ यसको प्राइस प्याकेट के थियो साँच्चै यो पनि 3450 सो हेलो वाट्सएप गाइज एन्ड वेलकम ब्याक टु द येट एन्ड द प्राइस अन भिडियोज होइन र धेरैजनाले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो दाइ नेपाली ब्रान्डलाई प्रमोट गर्नु पऱ्यो भनेर र यसको लागि चाहिँ आज मैले तपाईँहरूको लागि चाहिँ तपाईँलाई क्यालिबरको सुजहरू देखाउन यहाँ आइसकेको छु र आज चाहिँ म यसको लागि कहाँ आएको छु त भन्दाखेरि गोङ्गोबुमा ठ्याक्कै नयाँ बासपार्कमा रहेको बिजिमलको ग्राउन्ड फ्लोरमा जहाँनिर चाहिँ यहाँनिर क्यालिबरको सोरुम रहेछ ग्राउन्ड फ्लोरमै हेर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि ठ्याक्क सोरुम पनि रहेको छ आज चाहिँ यहाँ सोरुमभित्र छिरेर यहाँनिर टन्नै आर्टिकल्सहरू रहेछ होइन क्यालिबरले निकालेको फर्मल सुजमादेखि लिएर चेल्सी बुटमा मार्टिन टाइपमा जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गर्ल्सहरूको लागि स्निकर्स बोइजहरूको लागि स्निकर्स स्पोर्ट्स सुजहरूको पनि टन्नै भेराइटिजहरू रहेछ यहाँनिर दाइहरू हुनुहुन्छ सम्पूर्ण कुरा चाहिँ आजको भिडियोमा तपाईँहरूको लागि रहनेवाला जस्तो विदाउट अ फर्दर डु लेट्स स्टार्ट हेलो नमस्ते वेलकम टु द ब्लग हजुरलाई हजुर नमस्ते हजुर अनि हजुरको सम्पूर्ण भ्युवर्सलाई हाम्रो यो क्यालिबरको अथोराइज सोरुममा स्वागत छ अहिले चाहिँ हामी यो क्यालिबरको भिडियो खिच्ने क्रममा चाहिँ बिजी मलमा रहेको अथोराइज सोरुममा हामी आइसकेको छौँ एकदमै यो क्यालिबरले चाहिँ वाइल्ड भेराइटिजहरू ल्याएको रहेछ होइन कहाँबाट स्टार्ट गर्ने त हामी यता यो स्पोर्ट सुजहरूबाट स्टार्ट गरौँ न हुन्छ हुन्छ सर अफकोर्स ल हुन्छ यो के टाइपको सुज छ यहाँनिर देखिरहेको छु यसको बारेमा भनिदिनुहोस् न हजुर यो स्पोर्ट्स स्पेसली अब स्पोर्ट्सकै हो होइन हजुर हजुर यो अब जेनरली अब क्याजुअली नै युज गर्न सक्छ होइन अहिले यो ट्रेन्डमा चलेको हो तर क्यालिबरको यो अहिले फ्रन्ट पेज पनि छ यसको होइन अहिले एकदम ट्रेन्डमा चलेको जुत्ता यो कतिको छ फ्लेक्सिबल चाहिँ एकचोटि देखाइदिनुहोस् न हाम्रो भ्युअर्सलाई फ्लेक्सिबल भन्नाले यसको हजुर जस्ट नर्मली ठिक छ अनि यो के के मेटेरियलले बनेको यो तलको सोल चाहिँ यो टिपियो सोल हो सर टिपियो सोल है यसको प्राइसिङ के छ यसको क्वालिटी चाहिँ के छ भन्नाले यो चाहिँ अब सिमेन्टमा रगडिँदा नि रगडिन्न होइन ए हजुर हजुर यो चाँडै खिन्न क्या यसको जुन पनि जुत्ताहरूको यसको सोल यस्तो सोल भयो भने चाहिँ प्राइस अलिकति बढी नै हुन्छ बढी नै हुन्छ यसको चाहिँ कति छ त प्राइस यसको प्राइस अहिले हाम्रो क्यालिबरको चाहिँ यो 3850 छ 3850 छ होइन त ल ठिक छ यसमा कलरहरू के छ त कुन कुन कलरहरू एभाइलेबल छ ग्रिन ब्ल्याक एन्ड यसको ब्लुमा आउँछ ब्लुमा पनि आउँछ है त्यो भेराइटिजहरू हामीसँग छ यो ब्ल्याक चाहिँ यस्तो हुन्छ हजुर हजुर अर्को कलर भेराइटिज पनि छ हजुरसँग अर्को कलर भन्नाले यसको ब्लुमा छ एउटा ए हजुर ब्लुमा के यस्तो देखिन्छ कति भन्नुभयो यसको प्राइसिङ यो 3850 छ 3850 यो आयो है नि त ल ठिक छ त्यो भइहाल्यो अब यसको साइजेसहरू के छन् हजुर साइज यसको सर यो 39-43 आउँछ सबै साइजेसहरू एभाइलेबल छन् नि त ल ठिक छ त्यो भइहाल्यो अब यहाँनिर अर्को टाइपको म देखिरहेको छु यो स्निकर टाइपमा यसको बारेमा भनिदिनुहोस् न के छ हजुर यो पनि सर यो नर्मली अब यो क्याजुअली हो सब क्याजुअली हजुर क्यालिबरको सबभन्दा सस्तो जुत्तामा चाहिँ यो यो गनिन्छ यो भनिन्छ एकचोटि चारैतिर देखाइदिनुहोस् न हाम्रो भ्युअर्सलाई कस्तो छ यो यस्तो छ हेर्नु यो एकदमै राम्रो फिनिसिङहरू अति बबाल रहेछ के छ यसको प्राइसिङ चाहिँ यसको प्राइस तपाईँलाई अहिले स्टार्टिङ हाम्रो क्यालिबरको 2650 हो 2650 यसको स्टार्टिङ प्राइस नै यो क्यालिबरको हजुर 2650 यो आयो ल ठिक छ त्यो भइहाल्यो यसको कलर भेराइटिजहरू पनि हुन्छ कलर भेराइटी भन्नाले यसको ब्ल्याकमा आउँछ एउटा ब्ल्याकमा आउँछ हजुर ल अहिले त हामी हेरिहाल्छौँ त्यो भइहाल्यो अनि त्यसै गरी अब हामी यसमा जाऊँ न यो अर्को टाइपमा रहेछ अलिकति भिन्न टाइपको हजुर यसको बारेमा भनिदिनुहोस् त यो पनि त्यही हो अब जो अहिले मैले देखाएँ पनि हजुर यस्तै टाइपको हो तर यो अब यसको नै टिपियो सोलै हो टिपियो सोल क्याजुअली युज गर्दाखेरि क्याजुअल स्पोर्ट्समा चाहिँ यो युज गरिन्छ ल ठिक छ चारैको नै कलर भेराइटी अब यो ब्ल्याक ब्लु एन्ड व्हाइटमै छ एकचोटि हेर्न मिल्छ त्यो भेराइटिजहरू हुन्छ ठिक छ अब हामी यसको भेराइटिजहरू हेर्छौँ व्हाइटमा छ यो व्हाइटमा यो के यस्तो देखिँदो रहेछ यसको तल हामी देखाउन चाहन्छौँ यस्तो छ यो भित्रको ट्यागिङ एकचोटि देखाइदिनुहोस् न यो कस्तो छ क्यालिबरले कस्तो किसिमको ट्यागिङहरू गरिरहेको छ भित्रपट्टि भनेर हजुर हेर्नुहोस् प्रपर यहाँनिर यस्तो टाइपको छ ल ठिक छ त्यो भइहाल्यो अर्को भेराइटी कुन छ यसमा कलर यसको भेराइटी अब ब्ल्याक ब्ल्याक छ है हामी हेरिदिउँ न त्यो ब्ल्याक पनि के छ ब्ल्याकमा चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो केही यस्तो किसिमको देखिन्छ दामी देख्दो रहेछ कलर कम्बिनेसनमा चाहिँ यो ब्ल्याकमा चाहिँ राम्रो देखिन्छ कडा देख्दो रहेछ के छ यसको प्राइसिङ यो 3850 यो आयो होला ठिक छ यो भइहाल्यो अब त्यसै गरेर यहाँनिर यो अर्को टाइपमा मेरो आँखा गइरहेको छ यो टाइपमा भनिदिनु यो व्हाइटमा देखिरहेको छ हजुर हजुर यो पनि त्यही हो क्याजुअल सुजै हो ए क्याजुअल सुजै हजुर क्याजुअली युज गर्दा हुन्छ होइन कति रहेछ त डिजाइन त्यसको त यसको पनि कलर त्यही हो ब्ल्याक
क्यालिबर को ब्रांडिंग तब देखने सकूँ प्रपर रही एकदम फिनिशिंग एक्चुअली पकड़ी दिन हमारे वेस्ट में चार तीर ये देखा चाहूँ यहाँ सोल पिस्टिंग तब देखने सकूँ स्टिचिंग एकदम राम है जो डिजाइन निले में कुछ भी किसिम को खोट देखना सकिदेन यहाँ भिडियो में है एकदम राम है इसको प्राइसिंग के इसको प्राइसिंग 3850 में आयो हाई इसको साइजेस के साइज इसको 39 देखि 43 43 ल ठीक है तो भैया अभी कलर भेराइटीज के हो कलर में ब्लैक में व्हाइट भैया इसको ब्लैक एंड ग्रे में नहीं ए ग्रे में देखा खोज ओके हामी त्यो हेर्दैछौँ खैर अब त्यो अहिले हामी भेट्यौँ भने त्यो पनि हेरौँला केही छैन यहाँनिर अर्को यो टक्क यो ब्ल्याकमा हेरिदिउँ न यो यो कुन टाइपको हजुर यो चाहिँ कडा रहेछ रिसेन्टली यो अहिले आएको हो हजुर क्यालिबरको अहिले खतरा खतरा निकाल्दो रहेछ त क्यालिबरले त नि यसको नै कलर त्यही तिनवटा कलरमा आउँछ सर ग्रे ब्ल्याक व्हाइटमा अह के छ यसको प्राइसिङ चाहिँ यसको प्राइस चाहिँ 3850 हो त्यो 3850 ए ए नर्मली यो क्याजुअल सुजहरुको चाहिँ 3850 पर्दो रहेछ हैन त हजुर स्टार्टिङ लाइट वेट पनि रहेछ लाइट त स्टार्टिङ चाहिँ कति भन्नुभयो 2650 बाट भयो नि त लासिक छ यो भ्यालु यसको के हुन्छ कलर भेराइटिजहरू चाहिँ यसको कलर भेराइटिज त्यही हो ग्रेमा ब्ल्याकमा व्हाइटमा आउँछ ए हजुर अनि साइजेसहरू चाहिँ यसको ग्रेमा अरे दामी देख्दो रहेछ त यो अन्त ग्रेमा क्यालिबर ल ठिक छ ओके यसको अनि के छ साइजेसहरू के छ भनिदिनु साइजहरू उसको त्यही हो 39 43 आउँछ सर ए ल ठिक छ त्यो भइहाल्यो क्याजुअलमा चाहिँ स्पोर्ट्स सुजहरूमा सबै साइज त्यही सबै साइजहरू एभाइलेबल छन् है ल ठिक छ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ टन्नै भेराइटिजहरू छन् कुनै मन पऱ्यो भने स्क्रिनसट लिएर बुझ्न सक्नुहुन्छ भने अब हामी के गरौँ भने यो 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 हेरौँ त यो चाहिँ ल यो टाइपमा हजुर यो अह यो पनि एउटा स्पोर्ट्स सुज मानिन्छ यसलाई नर्मली तपाईँ अब रनिङ गर्दाखेरि होस् होइन हजुर क्याजुअली हिँड्दाखेरि यो सुज लाइट पनि छ हजुर राम्रो पनि छ क्या सर एकचोटि चारैतिरबाट देखाइदिनुहोस् न हाम्रो यसलाई बिस्तारै चारैतिरबाट घुमाएर कति फ्लेक्सिबल छ एकचोटि देखाइदिनुहोस् त सोल यसको फ्लेक्सिबलै छ फ्लेक्सिबल छ है तल कस्तो छ यसको यो ग्रिपहरू तल ग्रिपहरू हेर्न सक्नुहुन्छ एकदम राम्रो छ है स्पोर्ट्समेन एकदमै पेगासस नाइकीको पेगासससँग इन्सपायर्ड छ यसको सोल केही छैन त्यो भइहाल्यो अब यसको प्राइसिङ चाहिँ के कस्तो छ यसको प्राइसिङ सब तपाईँलाई यो 2850 2850 यो आयो ल ठिक छ यो भइहाल्यो अब यो यो हेरिदिउँ त यो अरे दामी देख्दो रहेछ तिनीहरू पनि यो नयाँ आएको सर नयाँ यो चाहिँ अहिले रनिङ सुज हो रनिङ सुज हो ए नयाँ आएको हो हेरिदिउँ एकचोटि कस्तो छ चारैतिरबाट लेडिजमा यो चाहिँ ए यो चाहिँ लेडिजमा जेन्स र लेडिजमा दुइटामै आउँछ कम्बिनेसनमा आउँछ अब यो चाहिँ जेन्समा हो कडा रहेछ यो कलर चाहिँ यो तिनवटा कलरमा आउँछ सर यो चाहिँ जेन्समा ल ठिक छ यो फरक चाहिँ के हो साइजमा मात्रै फरक होला नि त होइन साइजमा मात्रै फरक हो यो जेन्स साइजको हो यो लेडिज साइजको ओके लेडिज साइज चाहिँ हाम्रो कतिदेखि कतिसम्म जान्छ 35 to 39 आउँछ 39 जान्छ यो जेन्सको चाहिँ कतिदेखि कतिसम्म जान्छ 39 to 43 चाहिँ आउँछ सबै जान्छ है यसको प्राइसिङ भन्नु पर्दाखेरि कति छ यसको चाहिँ यो यो मोडलमा यो मोडलको प्राइस चाहिँ धेरै छ होइन यसको 2850 यो जुन लिए पनि के के हुन्छ नाइककै जस्तै यो छ है हो हजुर हजुर ग्रिप राम्रो छ यसको एकदम राम्रो रहेछ अनि यो यसको यो मेन्सको पनि त्यति नै हो त्यति नै हो सर कति भन्नुभयो 2850 ल ठिक छ त्यो भइहाल्यो यो दामी रहेछ त्यो गर्ल्सलाई एकदम सुट हुने कलर रहेछ नि है आहा कस्तो राम्रो छ यसको कलर भेराइटी थुप्रै छ हेर्नु हेरौँ त कुन कुन छ यो भयो यो गर्ल्सको लागि है क्यालिबरको सुज हेर्नुहोस् त गर्ल्सको कस्तो दामी दामी आएको रहेछ ग्रेमा भयो व्हाइटमा अरे ब्ल्याक छ यो यो हेर्नुहोस् है एकचोटि सर कस्तो दामी रहेछ के यो के छ यसको प्राइसिङ चाहिँ यसको प्राइस त्यही हो 3650 3650 एकचोटि यो निकालेर हेरौँ न के छ क्वालिटी चारैतिरबाट घुमाएर ल यो व्हाइटमै हेरिदिउँ न त हेर्नुहोस् है तपाईँदेखि प्रोपर ब्रान्डिङ छ यहाँनिर क्यालिबरको स्टिचिङहरू म तपाईँलाई देखाउन चाहे कहाँ चाहिँ कतै केही भएको छैन जुन फेब्रिक्समा यो डिजाइन गरेको छ यो पनि एकदमै राम्रो छ होइन त ल ठिक छ यो सोल मेटेरियल चाहिँ के हो कस्तो छ यसको सोल त्यही सेम हो ए हजुर टिप्यु सोलै हो टिप्यु सोल है ल ठिक छ यो भइहाल्यो अनि यो प्रोपर बक्स प्याकेजिङहरू चाहिँ कस्तो हुन्छ यिनीहरूको चाहिँ के त्यो हेर्न मिल्छ बक्स प्याकेजिङै हेरौँ जस्तै यहाँनिर चाहिँ अब यहाँ देखाइसक्नु भएको छ क्यालिबरको चाहिँ कस्तो किसिमको बक्स प्याकेजिङ आउँछ हल्का हामी चाहिँ हजुरहरूलाई यहाँ राखेर देखाउन चाहन्छौँ प्रोपर क्यालिबरको ब्रान्डिङ हुन्छ भने भित्र चाहिँ मेटेरियल एकचोटि यसो निकालेर देखाइदिनुहोस् न हामीलाई के छ यो ओपन गरिदिनुहोस् न ओपन गरेर यो यस्तो किसिमको यहाँ एउटा मात्रै छ अर्को पेयर वानिर हाम्रो यहाँ कस्टमर आउनुहुन्छ उहाँले ट्राई गर्नुहुँदैछ ल ठिक छ यस्तो किसिमको प्याकेजिङ हुन्छ नि त ल ठिक छ सो अब हामी यहाँसम्म आइसक्दाखेरि हामीले स्पोर्ट्स सुजहरू हेरिरहेको छौँ यहाँनिर अरू धेरै फर्मल सुजहरू डिफ्रेन्ट टाइपको बुट्सहरू पनि यहाँनिर छन् त्यसमा हामी जाने नै छौँ हामीलाई हाम्रो भ्युअर्सलाई यो डेलिभरी अप्सन चाहिँ तपाईँको सोरुमले के दिइरहेको छ भनिदिनुहोस् न एकचोटि
डेलिभरी अप्सन चाहिँ सर हाम्रो यो अब अफिसियली अब क्यालिभरले चाहिँ यो एलाउ गरेको छैन कि अब डेलिभरी गर्नुपर्छ भनेर तर यसको हामीले चाहिँ अब पर्सनली अब कस्टमर टु अब फेस टु फेस गर्दाखेरि चाहिँ उहाँको डिमान्ड अनुसारले हामीले डेलिभरी भनेपछि कस्टमरहरूले चाहनुभयो भने डेलिभरी गर्न मिल्यो होइन त हजुर गर्नु अनि के चाहिँ यो चार्जिङहरू चाहिँ के छ डेलिभरी यसो भन्नु चार्जिङ अब तपाईँले उहाँले पठाउमा पठाइदिनु भने अब पठाएको जो चार्ज लाग्छ उहाँले अब भनेपछि त्यो मिनिमम चार्जेस जुन छ पे गर्नुपर्ने ठाउँ अनुसार त्यही मात्रै लाग्ने भयो नि त ल ठिक छ त्यो भइहाल्यो अहिलेको समयमा त 100-150 जहाँ पनि पुगिहाल्छ सामान होइन पुग्छ त्यो भइहाल्यो अब हामी यो भेराइटीमा पनि यहाँनिर रहेछ यो यो टाइपकोमा हेरिदिउँ त हजुर यो हेर्न सक्नुहुन्छ अझै यो अब हुन्छ नि जोर्डन टाइपको जुत्ता भनिन्छ नि अब यही हो क्यालिबरले हाम्रो निकालेको छ यसको यो जोर्डन सेम लुक छ होइन अब टाइपमा हजुर कलर तिनवटा कलर आउँछ यसको फिनिसिङ पनि नति बबाल रहेछ के चाहिँ यसको प्राइसिङहरू चाहिँ यो 3200 हो सर 3200 आयो कलर भेराइटिजहरू चाहिँ कुन कुन हुन्छ कलर भेराइटिज यो वाइट भइहाल्यो वाइट भयो हजुर अर्को कलर भेराइटी चाहिँ यता छ अहँ अब हामी अर्को भेराइटिज पनि हेर्दैछौँ यो ब्लुमा छ ब्लुमा छ यहाँनिर ए ल ठिक छ यताहरू भयो तिनवटा कलरमा चाहिँ आउँछ यो कति फ्लेक्सिबल छन् के छ यसको क्वालिटी चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्स क्वालिटी यसको अब यो क्याजुअली अब जस्तो अब स्निकर टाइपहरू हुन्छ होइन जस्तो अब तपाईँहरूले नाइकको जोर्डनहरू लिनुहुन्छ होइन हजुर त्यही हिसाबले यसको अब क्यालिबरकै ओरिजिनल जोर्डन जस्तै हो यो लाउँदा एकदम कति फ्लेक्सिबल छ नि होइन फ्लेक्सिबल त छ यो ल ठिक छ अनि यो के मेटेरियलले बनेको हुन्छ यिनीहरू चाहिँ माथिको यो यिनीहरू यो माइक्रो फाइबर लेदरको हुन्छ सर ए माइक्रो फाइबर लेदर हुन्छ यो तपाईँहरूलाई यो अब पानीमा हिँड्दाखेरि नै कहाँ केही फरक पर्दैन केही फरक पर्दैन बिग्रिन्न कुनै मेटेरियल बिग्रिन्न यसको साइजेसहरू के के छन् भनिदिनुहोस् न यसको साइज त्यही हो 39-43 आउँछ सबै साइजहरू छन् है ल ठिक छ अब म हजुरलाई अलिकति अर्कोतर्फ लिएर जान चाहेँ होइन यहाँनिर चाहिँ अब यो सुजहरू टन्नै भेराइटिजहरू देखिरहँदाखेरि हामीले यो सु यो टाइपको सुज चाहिँ हेरौँ त एकचोटि यो के छ हजुर यो पनि नर्मली स्पोर्ट्स क्याजुअली युज हजुर यो चाहिँ अलिक लामो खुट्टाको लागि हो कि के हो साइज ठुलो भएको ठुलो साइजको होइन ल ठिक छ सानो साइज पनि छ सानो त के छ यसको प्राइसिङ चाहिँ यसको प्राइस तपाईँले त्यही 2850 2850 है एकचोटि सोल देखाइदिनु न कस्तो टाइपको छ यस्तो छ है सानो ठिक छ त्यो भइहाल्यो अब यहाँनिर यो टाइपको चाहिँ मैले हेरिनँ कि जस्तो लाग्यो यो पनि हेरिदिनु एकचोटि हजुर यो यसकै कलरमा हो ए यसकै कलर हो ए अलिक सानो सानो साइजमा है ब्ल्याकमा चाहिँ दामी देख्दो रहेछ क्यालिबर ग्रेमा तपाईँ हेर्न सक्नुहुन्छ ब्ल्याक ग्रेमा चाहिँ कडा देख्दो रहेछ प्याचिङहरू फिनिसिङहरू अति बबाल छ अगाडिको लुक्स केही यस्तो छ यसको प्राइसिङ के हो भनिदिनुहोस् न एकचोटि यो 2850 हो सर 2850 आयो है ल ठिक छ यहाँनिर कुनै छुटेको अलिकति दामी टाइपको तपाईँ देखाउन चाहनुहुन्छ नि हाम्रो भ्युअर्सलाई देखाइदिनुहोस् न हजुर त्यो 3850 छ अब यसको चाहिँ 3950 थियो अब यसको चाहिँ अहिले खासै एभाइलेबल छैन अहिले यो अब 3950 जुत्ता हो अब पहिला चाहिँ आउँथ्यो होइन अहिले चाहिँ खासै यसको आएको छैन तर चाहिने हुनुहुन्छ ठुलो साइजहरू छ ल ठिक छ यहाँनिर हामीले अलमोस्ट सबै कुराहरू कभर गरिसक्यौँ अब हामी यो टाइपमा आउँ न लेदर सेगमेन्टतर्फ आउँ न है हुन्छ यहाँनिर चाहिँ प्राइसिङहरू पनि राख्नु भएको रहेछ मलाई यहाँको यो प्राइसिङमा यो 3450 ब्राकेटको प्राइसिङमा यो कुन टाइपको सुज हो भनिदिनुहोस् न यो अब फर्मलै हो क्याजुअल फर्मल हो होइन तपाईँले यो अब जेमा नि युज गर्न सक्नुहुन्छ जस्तो अब पार्टीवेयर भयो तपाईँलाई होइन यो क्याजुअली तपाईँलाई यो जेमा नि अब जस्तो हुन्छ नि अब यो सोल चाहिँ के सोल हो यो चाहिँ सोल चाहिँ यो रबर सोल हो सर रबर सोल है कस्तो दामी फिनिसिङ कि प्राइसिङ मात्र 3450 यो टाइपको यो फिनिसिङ अनि यो लेदर चाहिँ कुन लेदर हो यो लेदर यो माइक्रो फाइबर लेदरै हो सर एकदम है यसलाई पोलिस गर्नु पर्दैन यसको खासियत चाहिँ यही हो पोलिस गर्नु पर्दैन यसलाई हजुर यो वाटर प्रुफ पनि हुन्छ ए अनि यही त्यही यो अरू कलर भेराइटिजहरू चाहिँ यिनीहरू हो हजुर ल ठिक छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ मात्र 3450 ल ठिक छ यसलाई अब हाम्रो भ्युअर्सले चिन्नु पर्दाखेरि के टाइपको सुज भनेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ के भन्ने यसलाई यसलाई अब यसको सबैको यहाँ अब आर्टिकल हुन्छ ए आर्टिकल हेर्न सक्नुहुन्छ होइन ए हो यो आर्टिकल नम्बर चाहिँ स्क्रिनसट गरेर 418 हो होइन हजुर 418 आर्टिकल अब क्यालिबर सुज 418 आर्टिकल भन्नुभयो भने यो पायो गुगलमा गएर सर्च हाल्नुभयो भने नि वहीँ देख्न सक्नुहुन्छ देख्न सक्यो है ल ठिक छ त्यो भयो अब यहाँनिर माथिपट्टि पनि रहेछ यो टाइपमा हेरिदिउँ न यो चाहिँ के टाइपको यसमा चाहिँ प्राइस ब्राकेट फेरि सेमै रहेछ हजुर यो पनि त्यही हो होइन पार्टी सुजै हो पार्टी सुजै लोफर टाइप यो सबै 3450 है गाइज है ल ठिक छ यो भइहाल्यो यहाँनिर अरू अरू भेराइटिज तपाईँहरू देख्न सक्नुहुन्छ यो हेरौँ त यो टाइपमा हजुर अहँ यो पनि कस्तो राम्रो यो के चाहिँ यसमा वारेन्टीहरू हुन्छ कि हुँदैन यसमा चाहिँ के हुन्छ यस्तो लेदरमा चाहिँ वारेन्टी पहिला चाहिँ आउँथ्यो सर होइन अहिले चाहिँ यसको 1 मन्थ समथिङ भयो यसको वारेन्टी पिरियड चाहिँ अहिले कम्पनीले अहिले दिनु छोडेको छ ए भनेपछि क्वालिटी चाहिँ सेम छ होइन त्यो भएपछि ढुक्क भयो नि त क्यालिबर भनेको त लाखौँ नेपालीको ऊ हो नि त विश्वास हो नि त ठिक छ त्यो भयो 3450 प्राइस ब्राकेटमा हामीले यो हेरिरहेको छौँ अब यहाँनिर हामी कुन हेर्ने त भन्दाखेरि यो हेरिदिउँ न त ल यो टाइपमा तलको टाइपमा यिनीहरू हेरिदिउँ त चट्टसिधाले यो कुन टाइपको डिजाइन हो यसलाई के भन्छ भनिदिनुहोस् न यो पनि अब त्यही हो
formal me pori formal me pori aha abhi is elai aba halka adi cut bhayeko raicha haina so design ma fark cha tei ho aha sole chai pani rubber sole hola rubber sole hola thik cha ek chot dekhai dinus na hamle viewers lai talak sole chai kasto design ma cha inaru isko isto ma cha euta haina sole isko dui type ko auncha sir haina rubber sole ma ni dui type ko auncha ee yo chai ke type ko idhar chai यो पनि रबर सोल हो तर यसको हार्ड सोल हो ए यो चाहिँ हिँड्दाखेरि टक टक आवाज आउने होला नि त यो चाहिँ आवाज आउँछ है तर यो चाहिँ एकदम यो चाहिँ आएन है ल ठीक छ यो अहिले हामीले हेरेको सुजहरु सबै 3450 प्राइस रेन्जमा छ है ल ठीक छ अब यहाँ निर हामी यो साइडमा आउने यो चाहिँ के मंकी कट डबल मंकी कट के यस्तो के भन्छ नि यसलाई डबल मंक भन्छ यसलाई डबल मंक सरी हजुर डबल मंक स्टाइलको डबल मंकी स्टाइलमा हजुर हेर्न सक्नुहुन्छ तपाई अ कस्तो राम्रो रहेछ त दामी देख्दो रहेछ ल ठिक छ यसको प्राइस ब्राकेट के थियो साँच्चै यो पनि 3450 हो हजुर 3450 ठिक छ यसको साइजेसहरू के छन् भनिदिनुस् न हाम्रो यसको साइजहरू त्यही हो 38 देखि आउँछ 38 देखि 43 सम्म चाहिँ आउँछ सबै आयो है ल यहाँनिर तपाईँहरू डिजाइन देख्न सक्नुहुन्छ यो टाइपमा छ यो टाइपमा अनि यो टाइपमा छ यो लेदर चाहिँ किन टाइपको लेदर हो के भन्न मिल्छ यो माइक्रो फाइबर लेदर माइक्रो फाइबर लेदरहरू सबै यिनीहरू चाहिँ वाटर प्रुफहरू हुन्छन् होइन त हजुर हजुरले टोटली वाटर प्रुफ हो यो होइन यहाँ माथि अरू डिजाइन रहेछ यसमा 3450 रहेछ प्राइस ब्राकेट है यो चाहिँ हल्का स्कुल जाने टाइपमा मिल्ने हो कि के हो स्कुलमा यस्तै एउटा आजभोलिको बच्चाहरूले लगाउनु हुन्छ नि एकदमै प्लेबोय भन्ने हुन्छ नि त्यो चाहिँ अलिक सस्तो हुन्छ प्लेबोय भन्दा नि यो क्वालिटी राम्रो हुन्छ ए यसको फेरि क्वालिटी राम्रो भयो नि त होइन किनकि हामीले यहाँ प्राइस पनि त राम्रै तिर्दैछौँ 3450 होइन त्यो तिरे बापत राम्रै पाइन्छ एकदम राम्रो ल ठिक छ क्वालिटी अनुसारले यो प्राइस पनि एकदम राम्रो छ कि अब यसमा हामी आउँ न यो टाइपको सुजको बारेमा भनिदिनुहोस् न यो यो सुज पनि तपाईँलाई अब होइन यो बुट टाइपमा भनिन्छ होइन बुट टाइपमा हजुर यो अब यो लेसमा छ होइन यसको न अब चेल्सीमा पनि छ यस्तो टाइपमा चेल्सी बुटमा पनि छ यस्तो अहँ सक्नुहुन्छ कस्तो दामी देख्दो रहेछ क्या यो बुटहरू फिनिसिङहरू कस्तो दामी यो बजारमा चाहिँ चाइनिज जुत्ताहरू छ्याप छ्याप्ती छ होइन त्योभन्दा चाहिँ नेपाली जुत्तालाई प्राथमिकता दिउँ लगाउँ फिनिसिङ कति राम्रो छ हेर्नुहोस् त एकचोटि हाम्रो भ्युअर्सलाई पक्रेर देखाइदिनुहोस् त हेर्नुहोस् यहाँ जुन मेटेरियलको प्रयोग भएको छ नि यहाँ हेर्नुहोस् यो हेर्नुहोस् त सोल क्वालिटी कति राम्रो छ फिनिसिङहरू यहाँ ब्रान्डिङहरू त्यस्तै राम्रो छ यहाँनिर स्टिचिङहरू त्यति नै राम्रो छ यसको प्राइसिङ के छ यो 3850 ए यो चाहिँ 3850 रहेछ यहाँ चेल्सी बुटहरूको भेराइटिजहरू रहेछ यो यो कुन टाइपको लेदर हो यिनीहरू चाहिँ यो माइक्रो फाइबर लेदर यो सबै यहाँनिर प्राय माइक्रो फाइबर रहेछ पार्टी सुज सबै यो सेम लेदरै युज गर्छ होइन यो माइक्रो फाइबर लेदर जुन चाहिँ वाटर रेसिस्टेन्ट हुन्छ होइन पोलिस गर्नै पर्दैन ए यो चाहिँ पोलिस गर्नु पर्दैन यसमा साइनिङ मेन्टेन गर्न चाहिँ के गर्नु साइनिङ मेन्टेन गर्नु तपाईँले अब यसलाई साइनर हुन्छ होइन हजुर एउटा साइनर गर्दाखेरि नै उहाँले गर्दा काफी भयो त भएपछि त्यो गरेपछि ल ठिक छ यहाँनिर तपाईँले चेल्सी बुटमा कलर भेराइटिजहरू देख्न सक्नुहुन्छ यो टाइपमा छ यो यिनीहरू यिनीहरूमा छ यो तपाईँलाई कुनै पनि मन पऱ्यो भने चाहिँ यहाँको उहाँको चाहिँ हामी यहाँनिर कन्ट्याक्ट डिटेल्सहरू स्क्रिनमा प्ले गरिदिइरहेको हुन्छौँ त्यहाँबाट सिधै कन्ट्याक्ट गरेर चाहिँ स्क्रिनसट पठाउनु भयो भने वाट्सएपमा उहाँहरूले डेलिभरी पनि गरिदिनुहुन्छ हो किन भन्नुहोस् त हजुर ल ठिक छ अब हामी यहाँ तल टाइपमा यो बुटमा आउनु मार्टिन टाइपमा रहेछ यसको बारेमा भनिदिनुहोस् न यो क्यालिबरकै मार्टिन हो सर हजुर हजुर अब यो सेम अब क्यालिबरकै मार्टिनमै अब यो अब डक्टर मार्टिन टाइपकै छ होइन सोल पनि सेम हो तर क्वालिटी यसको एकदम राम्रो छ होइन तपाईँलाई यो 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 जुत्ता पनि तपाईँलाई वाटर प्रुफै हो दामी रहेछ ड्युरेबल छ सर सबभन्दा राम्रो यो जुत्ताहरूमा सबैभन्दा राम्रो ड्युरेबल छ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ यसको प्राइसिङ चाहिँ यसको प्राइस 3850 नै हो सर ल ठिक छ यो त भिडियो बनाउने क्रममा यहाँनिर सोधिरहने बानी भएको कारणले गर्दा यहाँ लेखेता पनि सोधिदिँदो रहेछ कि ल खैर यङ जेनेरेसनले चाहिँ एकदम राम्रो छ है यो त दामी देख्छ धेरैजनाले सोधिरहनु भएको थियो बुट चाहियो ल हेर्नुहोस् यहाँ बुटहरू चाहिँ आइसकेको छ है ल ठिक छ त्यो भयो अब यो यो ब्ल्याकमा हेरिदिउँ न यो यो टाइप सरी यसमा हेरिदिउँ त यो टाइपमा चाहिँ हजुर यसको यो कलर भेराइटीमा यो छ एउटा यो यसको कलरहरू जाने त्यस्तो त केही हुन्न नि कि के हुन्छ यसमा कलर जाँदैन सर त्यस्तो केही पनि हुन्छ केही पनि हुँदैन सर ल ठिक छ यसको 3-4 वर्षसम्म लाउनु एकदम मजाले मिल्यो होइन हजुर तपाईँले त्यति बेरसम्म तपाईँलाई यसको कुनै डाउटै गर्नु पर्दैन यसको होइन ल ठिक कलर भेराइटी चाहिँ एकदम राम्रो छ ओके यो भइहाल्यो अब यहाँनिर हामीले देखिरह्यौँ होइन अब यहाँनिर हामी यो टाइपमा पनि आइसकेको छौँ यहाँनिर हल्का यो उसमा रहेछ कटमा होइन यसको बारेमा भनिदिनुहोस् यो चाहिँ डक्टर मार्टिनकै अब हाफ जुत्ता भनौँ न क्यालिबरकै होइन त्यही हो तपाईँले हेर्न सक्नुहुन्छ दामी देख्दो रहेछ त सोल चाहिँ ट्रान्सप्यारेन्टै रहेछ है सेम हजुर त्यही त यो भित्र चाहिँ के छ स्टिलको ऊ जस्तो हजुर यो चाहिँ स्टिल हुन्छ ए सपोर्टको लागि हजुर ए क्यालिबरको यहाँ ब्रान्डिङ बफाल्छु यहाँ त प्राइसिङ यसको त्यही होइन 3850 यहाँ चाहिँ प्राइसिङ तपाईँहरू देख्न सक्नुहुन्छ गाइज त्यो भइहाल्यो यसको चाहिँ साइजहरू अहिले खासै एभाइलेबल छैन तर आउँछन् आउनु त आउँछ यसको साइजेस भयो भने कतिदेखि कतिसम्म हुन्छन् यसको 38 त्यही 43 छ सबै हुन्छन् ल ठिक छ अब हामी यो टाइपमा आउँ न यहाँनिर यो पनि अर्को युनिक रहेछ प्राइस त्यहाँनिर 3450 ले यसको बारेमा भनिदिनुहोस् न यो पनि अब त्यही नर्मली अब त्यही
जति नै आउनुहुन्छ उहाँहरूलाई म त्यही भन्छु कि अब नेपाली जुत्ता थुप्रै हुन्छ होइन अब गोल्ड स्टार्ड नै छ थुप्रै जुत्ताहरू हुन्छ तर यो क्यालिबर भनेको चाहिँ सर यो क्वालिटी मेन्टेन राख्नुको लागि क्यालिबर चाहिँ बेस्ट हो क्या सर किनकि यो ड्युरेबल हुन्छ ओके यो भयो अब यहाँनिर तल टाइपको यो सुजहरूमा भनिदिनुहोस् न के छ यो चाहिँ सावर टाइपमा यो चाहिँ सावर टाइपको हजुर हेर्न सक्नुहुन्छ सावर टाइपको जुत्ता हो सबै यो पनि चेल्सी नै हो सर सो नेपाली ब्रान्डलाई पनि प्रिफर गरौँ हेरौँ होइन एकदमै बेस्ट छ मैले पनि विगतको केही वर्षहरूदेखि नेपाली ब्रान्ड लगाइरहेको छु होइन एकदमै राम्रो लाग्छ मलाई पर्सनली भन्नु पर्दाखेरि क्वालिटीमा कुनै पनि डाउट हुँदैन अनि फेरि मेन चाहिँ प्राइस ब्राकेट चाहिँ एकदमै राम्रो राखिदिनुहुन्छ क्या नेपाली ब्रान्डमा होइन यो लेभलमा चाहिँ हामीले पैसा लिएर अब मार्केटमा गएर खोज्ने हो यस्तै टाइपमा राम्रो क्वालिटीमा हो भने पाउँदैन होइन ल यो चिज यहाँ कलर तपाईँले होइन चाइनिज सुजहरू लगाएर त्यो अब सस्तो मस्तो सुजलाई चाहिँ अब महँगो प्राइसमा तुलाउनु भन्दा यी हामीले लगायो भने एकदमै बेस्ट हुन्छ यो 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 के छ यसको बारेमा भनिदिनु नि यतातिर यहाँ तल टाइपमा यो हजुर यो लोफर हो लोफर तपाईँलाई यो दौरा सुरुवालहरूमा लाउँदाखेरि एकदम बेस्ट हो क्या हजुर किनकि यो यो जुत्ताहरू हो अब एकदम हरेक हरेक यङ जेनेरेसनदेखि लिएर हेर्न सक्नुहुन्छ साइजेसहरू के के छ यसको लाउनुहुन्छ यो जुत्ताहरू होइन राम्रो छ दौरा सुरुवालदेखि 43 छ सो गाइज दौरा सुरुवालको एकदम बेस्ट सुज है त यहाँनिर ल ठिक छ यो भइहाल्यो यसको कलर भेराइटिजहरू कलर भेराइटिज छ वाइन रेडमा छ यो कफी भइहाल्यो यो ब्ल्याकमा छ यो कफी रेडमा छ कफी रेड हजुर ल यो भइहाल्यो अब हामी यहाँनिर आइसक्दाखेरि हामीले त्यो पनि हेऱ्यौँ अब यहाँनिर हल्का यो साइडमा चाहिँ हामी जाऊँ न अलिकति यो यो सुज म देखिरहेको छु के टाइपको सुज हो त्यो ब्ल्याकमा मलाई भनिदिनुहोस् त त्यो निकालेर हजुर यो पनि त्यही हो सर दौरा सुरुवालको लागि नै हुन्छ यो पनि होइन यो क्याजुअली तपाईँलाई अब म देखेँ कि लाउँदाखेरि अब जिन्समा हो होइन हजुर सिम्पल अब तपाईँलाई अफिसियली युज गर्नु पनि मिल्छ हेर्नु सोलको क्वालिटी कस्तो दामी छ यहाँनिर तपाईँ हेर्नुहोस् त यसको प्राइसिङ के थियो साँच्चै यसको यो 3450 नै हो सर 3450 रहेछ यसको प्राइसिङ चाहिँ ल ठिक छ यो भइहाल्यो अब यहाँ माथितिर जाऊँ न त हामी के छ यिनीहरू हेरिदिउँ यहाँनिर हेर्नु न सर कुन साइड कुन हेरिदिने भन्नु त ल यही हेरिदिउँ न दियो यही हेरिदिउँ त्यो भइसक्यो है यस्तो पनि छ यो हेरौँ अर्को डिजाइनमा यो पनि सेम हो सर यो लेदर सुजमा चाहिँ टन्नै भेराइटिज रहेछ क्यालिबरसँग त है छ नि सर ल ठिक छ त्यही त दामी रहेछ यो सोल चाहिँ के सोल हो यसको यो रबर सोल हो रबर सोले हो है टोटली के हुन्छ कस्तो हुन्छ टिक्छ यिनीहरू टन्नै टिक्छ नि ठिक छ सर यो 3 वर्षसम्म यो सोलहरूमा केही प्रब्लम आउँदैन सर के आउँदैन है यो सोलमा अब 3 वर्षमा पछि यो खिएर गयो भने नि माथिको जो यो माइक्रोफाइबर लेदरले बनाएको जो हजुर छ यो चाहिँ आफूले पछि सोल थपेर लाउन सक्नुहुन्छ क्या यो भनेपछि त्यति ड्युरेबल छ यो एकदम ठिक छ 5-6 वर्षै ठिक छ सर सो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर टन्नै भेराइटिजहरू छ प्राइस ब्राकेट सहित हामीले यहाँनिर कभर गर्ने कोसिस गरिरहेको छौँ अब हामी यो स्निकर्सहरू टाइपमा आऊँ न के छ वाइट स्निकर्सहरू पनि टन्नै रहेछ सानसानो बच्चाहरूको लागि पनि रहेछ देखिरहेको छु यहाँबाट स्टार्ट गर्ने हो हुन्छ यो लेडिजमा हो लेडिजमा हजुर यो चाहिँ लेडिजमा हो लेडिज स्निकर यो चाहिँ ल हेर्नुहोस् त कस्तो राम्रो फिनिसिङ छ यसको प्राइस ब्राकेट कति छ 2650 यो आयो नि त अब यो चाहिँ कसैले लगाउन चाहनुहुन्छ भने फेरि पनि भनिदिउँ हामी चाहिँ अहिले यहाँनिर भिडियो कैद गर्नको लागि बिजी मलको ग्राउन्ड फ्लोरमा रहेको क्यालिबरको अथोराइज सोरुममा छौँ कसैलाई मन पर्छ अर्डर गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा प्ले भइरहेको वाट्सएप नम्बरमा वायर नम्बरमा सिधै कन्ट्याक्ट गरेर तपाईँले डेलिभर लिन सक्नुहुन्छ सिधै आफ्नो घरमा होइन त के छ त्यही है ल अब हामी यसो गरौँ न सो यो हामीले डेलिभर अप्सनको बारेमा हामीले भनिहाल्यौँ हजुर यो चाहिँ अब के हो जेन्ट्सको लागि यो जेन्ट्सको स्निकर हो यसमा चाहिँ अब हेर्नुहोस् चारैतिर घुमाइदिनुहोस् एडिडास नाइकहरूको तपाईँहरू लाउनुहुन्छ 7,000 तिरेर तर यो अब तपाईँलाई 2850 आउँछ 2850 यो आयो हेर्नुहोस् कति राम्रो क्वालिटी फिनिसिङ अति बबल तपाईँलाई क्लोज सर्ट देखाउन चाहे यो कतिमा आयो यो 2850 2850 आयो यो ब्ल्याकमा हेरिदिउँ न यो ब्ल्याकमा पनि ब्ल्याक र व्हाइटमा हजुर यो चाहिँ यो यसलाई चाहिँ जिनियस युनिक भनिन्छ होइन यसलाई चाहिँ के भनिन्छ जिनियस भनिन्छ 555 यसको कोड हो होइन एकदम चलेको जुत्ता हो सर फेरि यसको व्हाइट सोल हेर्नु न अर्कै टाइपको रहेछ एकदम राम्रो दामी देख्दो रहेछ ओके यसको प्राइसिङ पनि त्यति नै हो हजुर 2850 यसको चाहिँ 3000 देखेको छ सर प्राइसहरू ल ठिक छ यो व्हाइटमा फुल व्हाइटमा हेरौँ न फुल व्हाइट हो सर हजुर चारैतिर घुमाइ देखाइदिनुहोस् त
हेर्नुहोस् त कस्तो राम्रो क्वालिटी छ एक्चुली स्टिचिङ देखाउँ न हाम्रो भ्युअर्सलाई कस्तो छ स्टिचिङ हेर्नुहोस् ल हेर्नुहोस् स्टिचिङ एकचोटि एकचोटि रोकेर म स्टिचिङ देखाउन चाहिँ हेर्नुहोस् त काहीँ पनि अलिकति धागो निस्केको केही छैन कि यो कति मात्र कतिमा आयो यो 3000 3000 आयो होइन त अनि यो के छ कुन मेटेरियलको प्रयोग भएको छ यो सुजको माथि त्यही हो सर यो माइक्रोफाइबर युज हुन्छ ए यो लेदरै हो यो पनि हजुर लेदरै हो यो पनि यो नि वाटरप्रुफै हुन्छ वाटरप्रुफै हुन्छ है एयर पासिङ पनि हुन्छ होइन यो वाटरप्रुफै हो पानीमा लाउँदाखेरि केही हुँदैन ल ठिक छ त्यो भइहाल्यो अनि यो अब जुत्ताहरू चाहिँ कसैले डेलिभर लिन चाहनुभयो भने चाहिँ उहाँहरूसम्म एकदमै सेफली सुरक्षित तरिकाले जान्छ हजुर हजुर एकदमै तपाईँलाई यो डेलिभरीको लागि चाहिँ कुनै डाउट गर्नु पर्दैन डाउट यहाँ भएर अब हजुर जुनै राइडरलाई पनि पठाइदिन सक्छु होइन हजुर तर उहाँहरूले तपाईँहरूलाई सेफली तपाईँलाई पठाइदिनु हुन्छ डाइरेक्सनसँग पठाइदिनु ल ठिक छ क्वालिटीहरू सबै चेक गरेर राम्रोसँग हेरेर पठाइदिनुहुन्छ नि त ल यो भइहाल्यो अब यहाँ चाहिँ अब 2850 उसमा रहेछौँ होइन त यो भनिदिनुहोस् न यसको बारेमा हजुर यो पनि माइक्रोफाइबर लेदरकै हो सर हजुर यो अब नर्मली अब क्याजुअल सुजै हो यो होइन ओके स्निकर हो होइन नेपालकै अब बनाएको भनौँ न स्निकर राम्रो छ यो पनि क्याजुअली तपाईँले अब जिन्समा हो 2850 आयो है हाफ प्यान्टमा हो जिन्समा यो लाउनु एकदम पाउँछ क्या अर्को युनिक रहेछ यो चाहिँ यस्तै टाइपको पियर हो हजुर यो चाहिँ 3000 3000 आयो यो हेर्नुहोस् त कस्तो दामी छ कलर अप्सनहरू कलर अप्सन चाहिँ दुईवटामा आउँछ सर ल दुईवटा भयो एउटा ग्रिनमा एउटा यो मेरुनमा छ क्वालिटीहरू कस्तो राम्रो छ सोल एकचोटि पक्रेर देखाइदिनुहोस् न हाम्रो व्यवस्था तलको कस्तो छ हेर्नुहोस् सोलको क्वालिटी राम्रो छ ग्रिपहरू कति फ्लेक्सिबल छ त्यो पनि देखाइदिनुहोस् न एकचोटि फ्लेक्सिबल त छ यसको एकदम फ्लेक्सिबल है ल ठिक छ अब यो ग्रिनमा हेरिदिउँ त हेर्नुहोस् कलर अप्सनहरूको कमी छैन हेर्नुहोस् त कति राम्रो राम्रो रहेछ अह ल यो भयो साइजेसहरू के छन् त भनिदिनुहोस् न मलाई साइजेसको सर त्यही 39 43 आउँछ सबै साइजेसको चाहिँ है अब लेडिजको चाहिँ 35 टु यो किड्सको चाहिँ के छ किड्सहरूको पनि छ भन्नुभएछ होइन हजुर हजुर अब राख्नेको त उद्देश्य होइन यो किड्सहरूमा चाहिँ यस्तोहरूमा आउँछ अह यो पनि क्यालिबरकै हो हुनु चाहिँ क्यालिबरकै हो सर ए हेर्न सक्नुहुन्छ अह सानो सानो खुट्टाको लागि सुहाउने नेपाली ब्रान्डका जुत्ताहरू हेर्नुहोस् त कति राम्रो के छ यसको प्राइस ब्राकेट चाहिँ यसको प्राइसहरू 1450 आउँछ 1450 आयो यो चाहिँ कुन हो यो भेरिएन्टलाई चाहिँ कति पर्ने भयो यसलाई चाहिँ यो हेरेको लागि 1450 1450 सबै 1450 हो जुन लिए पनि 1450 है कति लाइट रहेछ क्यालिबरको ब्रान्डिङ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ के टाइपको मेटेरियलले बनेको छ यो नर्मली अब जस्तो स्पोर्ट्समा युज हुन्छ हजुर होइन त्यही मेटेरियल हो होइन सोल चाहिँ अब त्यही अब स्पोर्ट्समा एकदमै लाइट रहेछ कि लाइट छ एकदम ल ठिक छ यो भइहाल्यो अरू पनि भेराइटिजहरू छन् किड्सको हजुरहरूसँग किड्सहरूको चाहिँ यति नै हो सर ए अरू के आउन बाँकी हो अरू चाहिँ अब कम्पनीले अब बनायो भने आउँला ए राम्रो छ त्यो भइहाल्यो यहाँनिर अर्को टाइपको सुज देखिरहेको छ यो फर्मलमै होइन यसको बारेमा भनिदिनुहोस् न ल यो पनि त्यही हो सर फर्मल सुजै हो होइन तपाईँले यो यसलाई यहाँ चाहिँ एक्स्ट्रा यो टाइपमा रहेछ नि त त्यही भएर यो चाहिँ इन्ट्रेस्टिङ हो होइन अब यसले गर्दा कसैले अब खुट्टा कसैको चौडा हुन्छ होइन हजुर त्यो त्यसले गर्दाखेरि कसैको अब पस्दैन होइन डिजाइनको चाहिँ कमी रहेनछ क्या क्यालिबरसँग हजुर त्यसको लागि चाहिँ यो राम्रो हुन्छ क्या यसले फ्लेक्सिबल गराउँछ फर्मल सुजको चाहिँ वाइल्ड दामी दामी पाउँदो रहेछ यस्तो दामी क्वालिटी हेर्नु स्टिचिङहरू हेर्नु त कस्तो दामी छ ल सो हामीले सायद यहाँनिर अलमोस्ट सबै कुराहरू कैद गरिसकेका छौँ होइन क्यालिबरको सुरुमा यहाँ आएर केही छ भने हाम्रो भ्युअर्सलाई देखाइदिनुहोस् न अरू कुनै आर्टिकलहरू छन् भने अरू आर्टिकल भन्नाले यहाँ अब हजुर प्रायः जसो त अब हेरिसक्नु भइहाल्यो हजुरहरू हजुर हजुर अब स्निकरमा नि अब यहाँ हेरिसक्नु भइहाल्यो अब यस्तै टाइपको अब जुत्ताहरूमा भन्दाखेरि यस्तो एउटा आउँछ हजुर यो टाइपमा नै आउँछ वाइट सोल यो चाहिँ के हो के फेब्रिक्स युज भएको छ मतलब कुन मेटेरियल युज भएको छ मेटेरियल त सेम हो सर होइन है यसको अब यो ड्राई सेप हो यो चाहिँ ड्राई सेप यो साइनिङ यसको खासै हुँदैन अह अब यो यसको सोल पनि वाइट हो होइन अह ल ठिक छ यसको चाहिँ प्राइसिङ कति हो यसको प्राइस चाहिँ 3850 छ 3850 यो आयो होइन त ल ठिक छ तर त्यहाँ त फेरि 3650 रहेछ कि के हो होइन यसको ठोम चाहिँ अब ए नभएर चाहिँ यहाँ ल फेरि हामीहरू नझुकिनु होला होइन त्यो भयो सो हामी भिडियोको अन्तिमतर्फ आइसकेको छौँ हाम्रो भ्युअर्सलाई अन्तिममा के भन्न चाहनुहुन्छ म त्यही भन्न चाहन्छु अब तपाईँहरू आउनु होला हाम्रो यो यो क्यालिबर स्टोरमा अब आएर भिजिट गर्नु होला तपाईँहरू जुन चाहिँ बिजी मलमा रहेको छ मलमै छ हाम्रो यो अन्त कहीँ जानु पर्दैन यहाँ आउनु होला तपाईँहरूलाई स्वागत छ होइन आएर अब जुन अब तपाईँहरूले जो हेरेर आउनुहुन्छ अनलाइनमा होइन गुगलमा सर्च गरेर आउनुहुन्छ त्यही प्राइसमा हुन्छ सबै जुत्ताको प्राइस होइन तपाईँहरूले कुनै प्राइसमा चिन्ता लिनु पर्दैन चिन्ता लिनु पर्दैन त्यसै गरेर कोही टाढा हुनुहुन्छ या आउन भ्याउनुहुन्न भने डेलिभरीको अप्सन पनि छ होइन त हजुरले आफ्नो बहुमूल्य समय दिएर हाम्रो व्यवसायलाई जानकारी दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सर हस्